रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतमा संक्रमण चुलिएसँगै नेपाल छिर्नेको भिड बढेपछि सीमा क्षेत्रमा परीक्षण र संक्रमण देखिएकाको व्यवस्थापन नियन्त्रण बाहिर हेल्थडेस्क चलेर लुकीछिपी प्रवेश गर्ने बढे। सत्तारूढ एमालेमा अध्यक्ष ओली र नेता नेपाल बीचको तिक्तता झन बढ्यो। नेताहरूलाई गरिएको कारबाही लगायतका सबै निर्णय यथावत रहेको अध्यक्ष ओलीको भनाई। मुलुकमा भित्रिने लगानी भन्दा बाहिरिने नाफाको अंश बढी। पछिल्लो 3 वर्षमा 44 अर्ब विदेशी लगानी भित्रदा लाभांश 84 अर्ब रुपैयाँले बाहिरियो। कोभिड-19 संक्रमण तीव्र भएसँगै भारतमा स्वास्थ्य क्षेत्र धराशयी बन्दै 49% आइसियु बेड भरिए। र हुएस्कालाई पराजित गर्दै एथलेटिको मड्रिड स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा, हारसँगै हुएस्का रेलिगेसनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। भारतमा संक्रमण चुलिएसँगै नेपाल छिर्नेको भिड बढेपछि सीमा नाकामा परीक्षण र संक्रमण देखिएकाको व्यवस्थापन सरकारको नियन्त्रणभन्दा बाहिर पुग्न थालेको छ। आइसोलेसन सेन्टरको सुविधा नभएकाले संक्रमण पुष्टि भएकाहरू सिधै घर पुग्ने गरेका छन्। मुख्य नाकामा परीक्षण गर्न खोजिए पनि हेल्थ डेस्क छलेर प्रवेश गर्नेहरू थुप्रै देखिन्छन्। खुला सीमा भएकाले जहाँसुकैबाट नेपाल छिर्नेको लर्को छ। संक्रमण पुष्टि भएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ समेत छैन। मोरङ, सुनसरी, झापा लगायतका सीमावर्ती क्षेत्रमा अव्यवस्थित रूपमा भारत आउजाउले संक्रमणको जोखिम झन बढेको छ। विराटनगर, जुटमिल, दक्षिण दरैया, मटेरुवा तथा इस्लामपुर स्थित 10 गजाबाट सुरक्षाकर्मीको अगाडिबाटै आउजाउ भइरहेको छ। किनमेलका लागि दिनहुँ हजारौं व्यक्ति भारतीय बजार, जोगबनी र अन्य शहर आउजाउ गर्ने गरेको स्थानीय सुमन लामा बताउनुहुन्छ। विराटनगरको बजार क्षेत्र र सार्वजनिक यातायातमा भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने जस्ता मापदण्ड समेत अपनाएको देखिन्न। विराटनगर स्थित रानी नाकाबाट वैशाख 1 देखि बिहिबारसम्म 105 जना मात्रै औपचारिक रूपमा प्रवेश गरेका छन्, जसमध्ये 9 जनामा संक्रमण पुष्टि भएको रानी नाका हेल्थ डेस्कका संयोजक डाक्टर कमल किशोर यादवले बताउनुभयो। सुदूरपश्चिममा उपचाररत कोरोना संक्रमितहरूको अवस्था जटिल रहेको चिकित्सकहरूले बताएका छन्। संक्रमण दर बढिरहेकाले नयाँ बिरामीले भरा नपाउने अवस्था सृजना भएको छ। सेती प्रादेशिक अस्पताल अन्तर्गत 50 शय्याको कोरोना अस्पतालमा हिजो 37 जना संक्रमित उपचाररत छन्। अधिकांशको अवस्था जटिल रहेको सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार 3 जना भेन्टिलेटरमा र 10 जना आइसियुमा छन्। 10 जनालाई अक्सिजन दिनु परेको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल अहिलेको संक्रमण निकै जटिल रूपमा देखा परेको बताउनुहुन्छ। अधिकांश बिरामीमा निमोनिया देखिएको र फोक्सोको तल्लो भागमा बढी असर पुगेको उहाँले बताउनुभयो। हिजोसम्म सुदूरपश्चिममा सक्रिय संक्रमित संख्या 420 पुगेको छ। 198 जना आइसोलेसनमा छन्। हालसम्म 59 जनाको संक्रमणबाट मृत्यु भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। दोस्रो लहरको कोभिड-19 संक्रमण तीव्र रूपमा फैलिएसँगै नेपालबाट अक्सिजन भारत निर्यात हुन थालेको छ। भारतमा अक्सिजनको संख्या वात्तै बढेर संक्रमितको संख्या वात्तै बढेर अक्सिजन अभाव देखिन थालेपछि निकासीका लागि केही व्यवसायीले यहाँका बजारबाट अक्सिजन र त्यससँग सम्बन्धित सामग्री उठाइरहेको रसायन तथा मेडिकल आपूर्ति संघका अध्यक्ष सुरेश घिमिरेले बताउनुभयो। व्यवसायीका अनुसार नेपालमा अक्सिजन हाल पुग्दो मात्रामा रहे पनि माग बढिरहेको छ। संक्रमितको संख्या दिनहुँ बढिरहेको छ भने अस्पताल भर्ना भएका अधिकांशलाई अक्सिजन दिनु परिरहेको छ। संघका अध्यक्ष घिमिरेले भन्नुभयो, यहाँ पनि अक्सिजन अभाव हुने जोखिम देखेर हाम्रा व्यवसायीलाई निकासी नगर्न आग्रह गरेका छौं। संघले मंगलबार आफ्ना साधारण सदस्य र आजीवन सदस्यलाई छिट्टै अक्सिजन अभाव हुन सक्ने भन्दै अक्सिजन कन्ट्रेटर, पल्स अक्सिमिटर, नेबुलाइजर, हाई फ्लो अक्सिजन क्यानुला र अक्सिजनसँग सम्बन्धित सामग्री निर्यात नगर्न सूचना जारी गरेको हो, जसको बोधार्थ स्वास्थ्य तथा जनसङ्ख्या र अर्थ मन्त्रालयमा समेत पठाइएको छ। कोरोना विरुद्धको खोप अभाव हुने अवस्था आएपछि सरकारले खरिदका लागि प्रमुख खोप उत्पादक मुलुकसँगको संवादलाई अगाडि बढाएको छ। खोप उत्पादक प्रमुख मुलुक अमेरिका, चीन, रुस र बेलायतसँगको संवादलाई सरकारले तीव्रता दिएको हो। भारत आफैलाई खोप अभाव हुन थालेपछि भारत बाहेकका मुलुकसँग आयातका लागि गृह कार्य थालेको सरकारी भनाइ छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले कान्तिपुरसँग भन्नुभयो, आवश्यक खोप आयातका लागि परराष्ट्र मन्त्रालयले विदेशस्थित आफ्ना मिसन र नेपालमा पनि सम्बन्धित मुलुकमा प्रतिनिधि मार्फत संवाद गरिरहेको छ। अहिले विश्वमा कोभिड-19 खोपको आवश्यकता बढी र उत्पादन कम छ, त्यसैले आवश्यकता अनुसार सहजै खोप आयातमा कठिनाई भएको हो। नेपालले भारतीय खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख खोप ल्याउने खरिद सम्झौता गरे पनि हालसम्म 10 लाख डोज मात्र आइपुगेको छ। भारतमा कोरोनाको दोस्रो लहरका कारण खोपको अभाव हुन थालेपछि त्यहाँको अदालतले चैत 2 गते खोप निर्यातमा प्रतिबन्ध लगाएको छ।
भारतीय नागरिकलाई अन्तर्राष्ट्रिय स्थल नाकाबाट नेपाल प्रवेश गरी त्रिभुवन विमानस्थल हुँदै तेस्रो मुलुक जान रोक लगाइने भएको छ। कोरोना महामारीको जोखिम बढेसँगै भारतीय नागरिकहरू स्थल नाकाबाट प्रवेश गरी नेपाल स्थित भारतीय दूतावासबाट नो अब्जेक्सन सर्टिफिकेट लिएर विदेश जाने क्रम बढेपछि सरकारले अस्थायी रोक लगाउन लागेको हो। यसबारे आन्तरिक छलफल भइरहेको र छिट्टै निर्णय बाहिर ल्याइने गृह मन्त्रालय स्रोतले जानकारी दियो। हवाई मार्गबाट नेपाल आएका भारतीयलाई गन्तव्य मुलुकको प्रवेशाज्ञा र राजधानीमा अध्यागमनको छाप भएमा तेस्रो मुलुक जान एनओसी नचाहिने व्यवस्था बुधबार मात्रै गरिएको थियो। वैशाख 9 देखि असार 5 गतेसम्मका लागि एनओसी लिनुपर्ने प्रावधान हटाइएको हो। त्यसको भोलिपल्ट गृहले स्थलमार्गबाट आउने भारतीयलाई तेस्रो मुलुक जान रोक लगाउने गृह कार्य अघि बढाएको छ। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले स्थलमार्गबाट नेपाल भित्रिएर विदेश जाने भारतीयको संख्या हत्तै बढेपछि त्यसलाई निरुत्साहित गर्न अस्थायी रूपमा केही कडा प्रावधान ल्याउने बारे छलफल भइरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा कोरोना भाइरस संक्रमण दर उच्च बनेको छ। मुलुकभरका विभिन्न अस्पतालमा गरिएका परीक्षणमा 23% बढीमा संक्रमण देखिन थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार हरेक 4 दिनमा संक्रमितको संख्या दोब्बर बनेको छ। सरकारले यही अवस्थामा संक्रमण बढ्दै जाने हो भने संरचनाले नधान्ने र उपचार अभावमा संक्रमितको अवस्था दयनीय हुने भन्दै समयमै सचेत हुन सबैमा अपील गरेको छ। केन्द्र सरकारबाट स्वास्थ्य सावधानीका उपाय अपनाउन निर्देशन जारी भए पनि केही प्रदेशमा सो अनुसार तयारी हुन सकेको छैन। कोरोना कहरको प्रतिरक्षामा केही प्रदेश चुस्त दुरुस्त रहँदा केही भने संक्रमित थेग्न नसकिने हो कि भन्ने पिडलोमा छन्। संक्रमितको संख्या बढ्दै गएसँगै 9वटा पीसीआर ल्याबमा स्वाब परीक्षणको काम भइरहेको प्रदेश 1 का अधिकांश अस्पतालमा शय्या व्यवस्थापनलाई तीव्रता दिएको छ। कोशी अस्पतालको कोभिड-19 अस्पतालमा 180, झापाको मेची अस्पतालमा 75 र माथहतका सबै अस्पतालमा 10 शय्या कोरोना संक्रमितको उपचारका लागि व्यवस्था गरिएको स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले बताए। त्यस्तै कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा 10 आइसियु र 5 भेन्टिलेटर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 30 आइसियु र 10 भेन्टिलेटर, मेची अस्पतालमा 4 आइसियु, विराट मेडिकल शिक्षण अस्पतालमा 50 आइसियु र 16 भेन्टिलेटर, नोबेल अस्पताल विराटनगरमा 9 आइसियु र 5 भेन्टिलेटर, न्युरो अस्पताल विराटनगरमा 7 आइसियु र 4 भेन्टिलेटर रहेका छन्। अस्पतालहरूमा आवश्यकता अनुसार अक्सिजनको व्यवस्थापन गरिएको बस्नेतको भनाइ छ। मन्त्रालय निर्देशनालयबाट पनि सम्बन्धित निकायहरूमा हामीले अगाडि बढाइरहेका छौँ र अहिलेसम्म त्यस्तै खाँचो भएको अवस्था देखिँदैन एकजना पर्दैछ। हाम्रो विशेष गरी कोभिड-19 उपचार केन्द्रमा चाहिँ ठिकै छ। अहिलेसम्म हामीले व्यवस्थापन राम्रोसँग गर्न सकिरहेको अवस्था छ। दैनिक करिब 100 को संख्यामा संक्रमित थपिँदै गएको प्रदेश 2 मा 30 बेडको मात्र कोरोना युनिट सञ्चालनमा छ। धनुषा र महोत्तरीलाई लक्षित गरी जलेश्वरमा 50 बेडको आइसोलेसन सञ्चालन गरिए पनि त्यहाँ अक्सिजन र भेन्टिलेटर लगायत सुविधा छैनन्। कोरोना संक्रमणको पहिलो चरणका समयमा प्रदेशका अधिकांश जिल्लामा आइसोलेसन र कोरोना अस्थायी अस्पताल सञ्चालन गरिए पनि दोस्रो लहर उत्कर्षमा पुग्दा क्वारेन्टिन, आइसोलेसन तथा अस्पताल सञ्चालनमा आउन सकेको छैन। संक्रमितको उपचारका लागि अस्पताल व्यवस्थापन सम्बन्धमा मुख्यमन्त्री लालबाबु राउत भन्छन्, महामारीलाई प्रदेशमा कसरी हामी योसँग सामना गर्न सक्छौं त्यसको प्लानिङको सम्बन्धमा र प्रदेश सरकारले गर्ने सिफारिस अनुसार यहाँ आवश्यक पर्ने जो कोभिड अस्पतालकै कुरा हुन सक्छ त्यस सम्बन्धमा हामी चाहिँ भोलि एउटा छुट्टै कोभिड अस्पताल बनाउने सम्मका हामी निर्णय गर्ने तयारीमा छौं। बागमती प्रदेश सरकारले कोरोना भाइरसको संक्रमण बढेसँगै स्वाब परीक्षणको दायरा बढाएको छ। 13 वटा जिल्लाबाट दैनिक कोरोनाको लक्षण भएका बिरामीहरूको स्वाब संकलनको व्यवस्था मिलाइएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुरुषोत्तम सेढाईले बताए। प्रदेशभर 7000 वटा आइसोलेसन, 225 वटा एचडीयू, 51 वटा भेन्टिलेटर प्रयोगका लागि तयारी अवस्थामा रहेको प्रवक्ता सेढाईको भनाइ छ। प्रदेशमा संक्रमितको दर 11.45% छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा संक्रमितको संख्या अत्यधिक देखिएकाले सावधानी अपनाउन डाक्टर सेढाई सुझाउँछन्। बिहीबार मात्रै 55 जनामा संक्रमण देखिएको गण्डकी प्रदेशमा आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको व्यवस्थापन पर्याप्त भएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले उल्लेख गरे। शर्माका अनुसार प्रदेशभरका अस्पतालमा 243 आइसियु बेड छन्। तीमध्ये 44 वटामा संक्रमित उपचाररत छन्। प्रदेशभरका अस्पतालमा भेन्टिलेटरको संख्या 67 छ। तीमध्ये 4 वटा प्रयोगमा छन्। मनाङ र मुस्ताङ बाहेक गण्डकी प्रदेशमा 719 जना सक्रिय संक्रमित छन्। संक्रमण नियन्त्रणका लागि उच्च सतर्कता अपनाइएको डाक्टर शर्माको भनाइ छ। गण्डकी प्रदेशका 2 जिल्लाहरू खास गरी कास्की र बागलुङमा चाहिँ हामीले त्यहाँको स्कुलहरू चाहिँ बन्द गर्ने अवस्था चाहिँ हामीले सिर्जना गरेको छौँ। अहिले स्कुलहरू
बन्द छन्, जहाँ स्कुलहरू, हाम्रा स्कुलका कोठाहरू संक्रमणको इपिसेन्टर बन्ने अवस्था देखिएको छ। त्यो हिसाबले चाहिँ स्कुल बन्द हुँदाखेरि त्यो संक्रमणको जोखिम चाहिँ न्यूनीकरण हुन्छ। लुम्बिनी प्रदेशले कोरोना संक्रमितको उपचारका लागि छुट्याएको 4वटा अस्पतालका आइसियु बेड भरिँदा नयाँ संक्रमितलाई उपचार गर्न समस्या भएको छ। बुटवल स्थित कोरोना विशेष अस्पतालका 16 मध्ये 12 आइसियु बेड भरिएका छन्। भैरवा स्थित भीम अस्पतालमा 5 आइसियु र 20 एचडियु बेडमा बिरामी छन्। संक्रमितको संख्या बढेसँगै अक्सिजन व्यवस्थापनमा समेत समस्या भएको अस्पतालका सूचना अधिकारी डाक्टर नारायण श्रेष्ठको भनाइ छ। संक्रमितको चाप बढेसँगै नेपालगञ्ज स्थित भेरी अस्पतालमा बिरामीको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाको भनाइ छ। संक्रमितको संख्या बढेसँगै सुदूरपश्चिम प्रदेशका अस्पतालमा बिरामीको चाप ठेक्नै नसक्ने अवस्थामा छन्। 50 सयको सेती प्रादेशिक अस्पतालमा 37 जना संक्रमित भरिएका छन्, जसमध्ये अधिकांशको अवस्था चिन्ताजनक छ। 3 जना भेन्टिलेटरमा, 10 जना आइसियुमा र 10 जनालाई अक्सिजन दिइएको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठको भनाइ छ। धनगढीमा 50 सयको अर्को कोरोना अस्पताल निर्माण सुरु गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अक्सिजनको अभाव हुन सक्ने सम्भावनालाई ख्याल गर्दै 9वटै जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। छिमेकी भारतमा संक्रमितको संख्या बढेसँगै नेपालमा समेत जोखिम बढ्दो क्रममा छ। कोरोना संक्रमण नियन्त्रणमा अधिकांश तौर तरिका उतैबाट सिको गरेको हालको अवस्थामा केही दिन भित्रै हुन सक्ने स्वास्थ्य सेवाको संकट समाधानमा बेलैमा सावधान अपनाउनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच 2 दिन 4 घण्टासम्म भएको छलफलले मिल्ने पारा नल्याएपछि दुवैले आफ्नो नै सुर गर्ने भएका छन्। राजधानीमा हिजो करिब 2 घण्टा भएको संवाद बुधबार भन्दा पनि तिक्त भएर सकिएपछि यी दुई नेता आफ्नै लय नछाड्ने उद्घोषसहित छुटिएका हुन्। भेटघाटपछि कान्तिपुरसँग नेता नेपालले अब सहमतिको सम्भावना सकिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पार्टी बचाउन जोड गरेका हौं, तर उहाँले मिल्ने कुरा गर्नु भएन। हिजोका कुराले बरु अलिअलि आशावादी भएको थियो, आज झन बिग्रियो। अबको भेटघाट र छलफलको कुनै टुङ्गो छैन। ती दुई नेता बीच बुधबार भएको संवादमा ओलीले नेकपा एकीकरणदेखि प्रतिनिधि सभा विघटन नेता कुनै पनि बेला आफूले सहयोग नपाएको गुनासो गर्नुभएको थियो। नेपालले पनि ओलीकै रवैयाका कारण पार्टी विभाजनको बिन्दुमा पुगेको बताउनु भएको थियो। नेपालले अहिले पार्टी एकताबद्ध भएर राख्ने जिम्मेवारी अध्यक्ष को हैसियतमा ओलीले लिनुपर्ने भन्दै त्यसका लागि ठोस प्रस्ताव ल्याउन माग गर्नुभएको थियो। उहाँले सहमतिको सालाखाला खाका मागेपछि ओलीले फेरि भेटौँला भन्दै उठ्नु भएको थियो। त्यही बिन्दुबाट हिजो संवाद थालनी गरेका नेताहरूबीच छलफल हुँदै जाँदा थुप्रै पटक नोकझोक भयो। नेपालले अब पार्टीलाई कसरी अघि बढाउने भनेर सोध्नु भएको थियो। लगत्तै ओलीले शुक्रबारको बैठकमा सहभागी भए बैठक स्थलमा छिर्न नरोकिने र फागुन 23 यता गरिएका सबै कारबाही फिर्ता गर्ने बताउनु भएको थियो। नेपालले भने फागुन 23 यता एमाले पार्टीका नाममा एकलौटी गरिएका सबै निर्णय फिर्ता लिए मात्रै सहमति जुट्न सक्ने अडान राख्नुभयो। नेपालको सो अडान ओलीलाई मन परेन। उहाँले आफूलाई अप्ठ्यारो परेका बेला सहयोग गरेका माओवादी केन्द्रका नेताहरूलाई पार्टीबाट हटाएर अरूलाई स्वागत गर्न नसक्ने बताउनुभयो। पार्टी निकै अगाडि बढिसकेको र अदालतले 2075 जेठ 3 अघिको अवस्थामा पुर्याएको कुरा प्राविधिक मात्रै भएको प्रतिक्रिया दिनुभयो। नेपालले फागुन 28 यताका सबै निर्णय खारेज गरी पुरानै अवस्थामा पार्टीलाई फर्काउनु पर्ने र त्यतिखेर कमिटीहरू बिउत्याउनु पर्ने माग राख्नुभएका थियो। त्यही बेला अध्यक्ष ओलीले भने फागुन 28 मा बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठक यता जिम्मेवारी प्राप्त गरिसकेका नेताहरूको जिम्मेवारी खोज्न नसकिने बताउनु भएको थियो। नेकपा विभाजनपछि कतै नलागेका र सर्वोच्चको फागुन 23 को फैसलापछि सुसुप्त अवस्थामा रहेका एमाले उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री ओलीसँग भेट्नु भएको छ। हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेका उहाँले पार्टी एकताका लागि लिएको पहल कदमीले आफू खुसी भएको बताउनु भएको थियो। उसो त बुधबार प्रधानमन्त्री ओलीलाई भेट्न जानु अघि नेपालले पनि गौतमसँग परामर्श गर्नुभएको थियो। गौतमसँगको भेटमा पनि ओलीले नेपालसँगको छलफल त्यति सकारात्मक नभएको बताउनु भएको थियो। गौतमले भने सकेसम्म एक हुने सुझाव दिएको उहाँ निकट स्रोतले बतायो। यसैबीच प्रधानमन्त्री ओलीको विसर्जनवादी कदमका कारण पार्टी एकता टुट्न लागेको भन्दै खनाल नेपाल पक्षीय 15 नेताले एकताका लागि कार्यकर्तालाई अपील गरेका छन्। नेकपा स्थापना दिवसका अवसरमा हिजो अपील जारी गर्दै उनीहरूले आफूहरूलाई एमालेमा रहन नदिन अनेक दाउपेच गरिएको बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले स्पष्टीकरण सोधेका 27 मध्ये अधिकांश संघीय सांसदले समस्याको कारक स्वयं ओली नै रहेको उल्लेख गर्दै जवाफ पठाएका छन्। स्पष्टीकरण पत्रमा सबै सांसदको जवाफको सार आफूहरू पार्टी विभाजनमा नलागेको भन्ने नै छ।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताका सम्बन्धमा सरकारले गरिरहेको गृह कार्यबारे आफू निकट सांसदहरूलाई जानकारी दिएको छ। सिंहदरबार स्थित पूर्व राजपाको संसदीय दल कार्यालयमा ठाकुरले मुद्दा सम्बोधन गरे प्रधानमन्त्री ओलीकै नेतृत्वको सरकारलाई समर्थन गर्न सकिने धारणा राख्नु भएको थियो। ठाकुरले करिब 224 नेता तथा कार्यकर्ताको रिहाई र उनीहरूसँग जोडिएका मुद्दा फिर्ता सम्बन्धी प्रक्रिया अघि बढिरहेको जानकारी गराउनु भएको थियो। वरिष्ठ नेता राजेन्द्र महतोले ठाकुर र आफूसँग केही सांसदले सरकारसँग भइरहेको छलफल र वार्ताको प्रगतिबारे जानकारी खोजिरहेकाले बोलाएर ब्रिफिङ गरिएको बताउनुभयो। सो बैठकमा समाजवादी पृष्ठभूमिका सांसदहरू भने उपस्थित थिएनन्। पार्टी एक भए पनि संसदीय दलको कार्यालय भने तत्कालीन राजपा र समाजवादीका कायमै छन्। गतिविधि समेत अलग अलग हुन थालेका छन्। महतोले पहिलो चरणमा नेता तथा कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको माग कार्यान्वयनमा आउने र दोस्रो चरणमा संविधान संशोधन मधेस धरोहर आन्दोलनबारे गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक र नागरिकता विधेयक लगायतका विषयमा छलफल हुने बताउनुभयो। राष्ट्रिय सभामा रिक्त एक पदका लागि आगामी जेठ 6 गते उपनिर्वाचन हुने भएको छ। बागमती प्रदेशबाट निर्वाचित रामबहादुर थापाको पद रिक्त भएपछि सो पदमा पूर्तिका लागि उपनिर्वाचन हुन लागेको हो। तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित थापा एमालेमा प्रवेश गरेपछि कारबाहीमा परेर पद रिक्त भएको हो। निर्वाचन आयोगको सिफारिसमा सरकारले उपनिर्वाचनको मिति तोकेको हो। शिक्षा मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको 5 अर्ब 6 करोड रुपियाँ बजेट विद्यालयका खुद्रे कार्यक्रममा सक्ने योजना तय गरेको छ। सो बजेट आर्थिक वर्षको अन्तिममा देशभरका 4200 विद्यालयमा खर्च गर्न लागि 5 अर्ब 6 करोड रुपियाँ 4000 भन्दा बढी विद्यालयलाई बाँड्दा एउटा विद्यालयको भागमा करिब 12 लाख पर्न आउँछ। शिक्षा मन्त्रालयले भने एउटा विद्यालयलाई 6,50,000 देखि 1 करोडसम्म बजेट छुट्याएको छ। स्रोतका अनुसार धेरै बजेट पाउने विद्यालय राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, परराष्ट्र मन्त्री प्रदीप गेवाली र सत्ता निकट पहुँचवाला नेताहरूले सिफारिस गरेका हुन्। राष्ट्रपति भण्डारीले सिफारिस गरेको एउटै विद्यालयले पूर्वाधार तथा शैक्षिक विकासका लागि 1 करोड बजेट पाएको छ। स्रोतका अनुसार आफैले पढेको भोजपुरको बेहेरेश्वर माध्यमिक विद्यालयलाई 1 करोड उपलब्ध गराउन सिफारिस गर्नुभएको हो। पदाधिकारी रिक्त भएर छनौट प्रक्रिया ठप्प भएपछि पदपूर्तिका लागि निजामती र संगठित सङ्घ संस्थाहरूको दबाव लोकसेवा आयोगमाथि बढेको छ। कर्मचारी पदपूर्ति रोकिएपछि कार्य सम्पादनमा समेत असर पर्न थालेको छ। सरकारी निकाय र संगठित सङ्घ संस्थाले कर्मचारी पदपूर्ति गर्न नपाएको भन्दै आयोगमा दिनैपिछे गुनासो गरिरहेका छन्। आयोगका अध्यक्षसहित सबै पदाधिकारीको समयावधि गत चैत 11 गते सकिएपछि निजामती र संगठित सङ्घ संस्थाको कर्मचारी भर्ना रोकिएको हो। आयोगको पदपूर्तिका लागि संविधानतः संवैधानिक परिषदले नामावली सिफारिस गर्नुपर्छ। परिषद सम्बन्धी अध्यादेशको प्रमुख प्रतिपक्ष सहित प्रतिपक्षी दलहरूले विरोध गर्दै आएका छन्। आयोगका प्रवक्ता तोयनारायण सुवेदीले निजामती र संगठित सङ्घ संस्थामा पदपूर्तिका लागि परीक्षा लिन अनुमति मागेका, परीक्षा सञ्चालनको तयारीमा रहेका र नतिजा प्रकाशन गर्नुपर्ने अवस्थामा रहेका सबै प्रक्रिया रोकिएको बताउनुभयो। कतिपय कार्यालयलाई तत्काल कर्मचारी चाहिएको छ। आयोगको संलग्नतामा निजामती कर्मचारी, सेना, प्रहरी लगायत 119 संगठित सङ्घ संस्थाले पदपूर्ति गर्दै आएका छन्। हुरी बतासँगै पानी दर्कदा 35 वर्षीय ठुलीमाया तामाङको पालभित्र भिजाउन बाँकी केही थिएन। हिलाम्य भुइँमा बिहिबार गुन्द्री ओछ्याउँदै सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदी लामा गाउँकी तामाङले जुगल 1 बाँस खर्कको टेन्टभित्र 7 महिने छोरो च्यापेर पानीलाई सराप्दै थिइन्। उनले भनिन्, अघिल्लो रात हुरी यति लाग्यो कि पाल उडायो, बल्ल तल्ल पाल टाँगेर बसियो, फेरि पानीले दुःख दियो। 2 दिन अघि रातमा हुरी र बर्सातका कारण एकैपल्ट चल्यो। बेजोड हावाहुरीले 1 दर्जन पाललाई उडाएपछि सबैजना एउटै पालमा बसेर रात काटेको तामाङले सुनाइन्। उनले प्रश्न गरिन्, लिदीबाट पहिरोले खेद्यो, यहाँ हावाहुरी बर्सातले खेद्दैछ, अब हामी कहाँ जाने? गत वर्षमा लिदीको पहिरोबाट विस्थापित 172 परिवारका लागि बाँसखर्क स्थित सामुदायिक वन क्षेत्रमा 98 वटा पाल लस्कर टाँगेर अस्थायी बसोबासको व्यवस्था गरिएको छ। हावाहुरी र पानीले पालभित्र बस्न नसकिने भएपछि केही विस्थापित परिवार लिदी फर्केर टहरा हालेका छन्। 172 परिवारका केही भने यही टहरा र पालमा
बसिरहेका छन्। भूकम्प पीडितका लागि गोर्खाको धारसे गाउँपालिका 4 लाप्रा गुम्सी पाखामा बनाएको एकीकृत नमुना बस्ती हिजो हस्तान्तरण गरिएको छ। गैर-आवासीय संघ एनआरएनए का अध्यक्ष कुमार पन्त र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील राज गेवालीले गाउँपालिकालाई बस्ती हस्तान्तरण गर्नुभयो। लाभग्राही डम्बरसिंह गुरुङलाई लाल पूर्जा वितरण गरी बस्ती हस्तान्तरणको सुरुवात गरिएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, तत्कालीन शहरी विकास मन्त्रालय र गैर-आवासीय नेपाली संघबीच त्रिपक्षीय सम्झौता गरी 2073 वैशाख 12बाट लाप्रा पुनर्निर्माण सुरु भएको बस्ती भूकम्पको 6 वर्षपछि सम्पन्न भएको हो। साउदी अरबको रियाद स्थित फ्यामिली केयर अस्पतालले एक नेपाली कामदारको उपचार गर्दा लागेको झण्डै 2 करोड 50 लाख रुपियाँ मिनाहा गरेको छ। उपचार खर्च छुट्टी पाएपछि हरैचा 9 मोरङका वेद बहादुर भुजेल बिहिबार स्वदेश फर्किएका छन्। अस्पतालले 2.5 वर्ष अघि रियाद स्थित अदालतमा भुजेल विरुद्ध मुद्दा दायर गरेको थियो। रियाद स्थित नेपाली दूतावासले मुद्दा फिर्ता लिएर उपचार खर्च मिनाहा गर्न अस्पताललाई अनुरोध गर्दै आएको थियो। लकडाउनका कारण गत वर्ष जेठमा निजी क्षेत्र र सरकारी निकायमा गतिविधि ठप्प थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 15 गते गणतन्त्र दिवसका दिन सुटुक्क एउटा निर्णय गर्यो। त्यस दिन नेपाल आयल निगमको जग्गा खरिदमा भ्रष्टाचार नभएको रायसहितको प्रतिवेदन आयोगका 3 पदाधिकारीले स्वीकृत गरेर फाइल तामेलीमा राखे। अवकाशको मुखमा रहेका प्रमुख आयुक्त नवीन कुमार घिमिरेको योजनामा तयार पारिएको फाइलमा आयुक्तद्वय गणेशराज जोशी र सावित्री गुरुङ थापाले सहमति जनाएका थिए। बिचौलियाले विभिन्न ठाउँमा स्थानीय बासिन्दा र जग्गा धनीसँग जग्गा लिएर निगमलाई बेचेका थिए। उनीहरूले सस्तोमा किनेर निगमलाई महँगोमा बेचेको विवरण सार्वजनिक भएपछि विभिन्न निकायले छानबिन गरेका थिए। फरक फरक छानबिनबाट जग्गा खरिदमा अनियमितता भएको पुष्टि हुँदा समेत अख्तियारले अनियमितता नभएको प्रतिवेदन तयार पार्न लगाई संलग्नहरूलाई आरोपबाट सफाई दिएको हो। गत जेठ 15 गतेको निर्णय अख्तियारले 3 महिनाभन्दा बढी गोप्य राखेको थियो। फाइल तामेलीमा राखेको विवरण गत भदौ 25 गते कान्तिपुर दैनिकले सार्वजनिक गरेको थियो। अख्तियारको वार्षिक प्रतिवेदनमा उल्लेख भएको ब्यौरा अनुसार निगमलाई जग्गा बिक्री गर्न दिएका जग्गा धनीलाई छानबिनका क्रममा मालपोत कार्यालयमा उभ्याइएको थियो। उनीहरूले राजीनामा लिखतमा उल्लेख भएको मूल्य बुझेको बेहोरा शनाखत गरेपछि मात्रै मालपोत अधिकृतबाट जग्गा पास भएको अख्तियारको छानबिनमा उल्लेख छ। 2074 चैतमै महालेखा परीक्षकको कार्यालयले निगमको जग्गा खरिदमा अनियमितता हुनुका साथै राजस्व समेत छलिएको ठहर गरेको थियो। सो विस्तृत प्रतिवेदनमा जग्गा खरिदमा 1 अर्ब 34 करोड रुपियाँ अनियमितता भएको निष्कर्ष समेत थियो। अत्यधिक प्रज्वलनशील पेट्रोलियम पदार्थको भण्डारणका लागि उपयुक्त मानिने खोला किनारको चिसो र ओसिलो र बस्तीबाट टाढा रहेको जग्गा मालपोतको न्यूनतम मूल्याङ्कन भन्दा पनि सस्तो परेको थियो। छानबिन प्रतिवेदन अनुसार व्यवसायीले आफ्नै नाममा समेत नभएको र वारेस नाममा नलिएको जग्गा निगमलाई बेचेका थिए। निगमले इच्छुक जग्गाधनी व्यक्ति जग्गा खरिद बिक्री गर्ने रजिस्टर्ड कम्पनी वा फर्म वा संस्थाबाट खरिद गरिने भनी उल्लेख गरेको थियो। निगमलाई जग्गा बेचेका 4 व्यवसायीले 1 अर्ब 96 करोड 32 लाख रुपियाँ आर्जन गरेको महालेखाको प्रतिवेदनमा उल्लेख थियो। उनीहरूले आफूलाई जग्गा उपलब्ध गराउने व्यक्ति वा किसानलाई भुक्तानी दिएको प्रमाण उपलब्ध गराएका थिएनन्। ललितपुर महानगर जनप्रतिनिधिले सम्हालेपछि पहिलो पटक 2074 जेठ 18 मा मेयर श्रीबाबु महर्जनको अध्यक्षतामा बैठक बस्यो। बैठकले ललितपुरलाई राजधानीको नमुना सांस्कृतिक पर्यटकीय नगरी बनाउने निर्णय लियो। लगत्तै जेठ 21 मा बसेको बैठकले रातो मत्स्येन्द्रनाथ, कार्तिक नाच, मत्या जात्रा, खोकना, हरिसिद्धि, धापाखेलका शिवालय, देवालयको लगत संकलन गरी विश्व सम्पदामा सूचीकृत गर्ने निर्णय गर्यो। सोही बैठकले ढुङ्गे धारालाई जीवन्तता दिने र टीका भैरवबाट जावलाखेल हुँदै कुपण्डोलसम्म बग्ने राजकुलो सञ्चालनमा ल्याउने बाचा गर्यो। तर निर्णयको झण्डै 4 वर्ष बितिसक्दा पनि विश्व सम्पदा सूचीकृत गर्न न अध्ययन टोली बन्यो न त सरकारवाला पक्षसँग छलफल भयो। अहिले पाटन दरबार क्षेत्रसँग सम्बन्धित लिच्छवीकालीन जात्रा अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। परम्परा अनुसार महिनाभर नचाउनु पर्ने कार्तिक नाच 12 दिनमा सीमित छ। दशैंमा गोर्खाबाट पाटन दरबारमा फूलपाती भित्राउँदा कार्तिक नाचद्वारा स्वागत गर्ने परम्परा बन्दैछ। जनप्रतिनिधि भने केही नाचका लागि अक्षय कोष स्थापना र कर्मचारीको दरबन्दी रकम उपलब्ध गराउने माने सीमित देखिन्छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पछिल्ला वर्षमा मुलुकभित्र नै विदेशी लगानीभन्दा धेरै लाभांश बाहिरिँदै आएको छ। अपेक्षित रूपमा लगानी बढ्न नसकिरहेका बेला विदेशी लगानी रहेका व्यवसायीले राम्रो प्रतिफल आर्जन गरिरहेकाले भित्रनेभन्दा बाहिरिने रकम धेरै भएको जनाइएको छ। गत 3 वर्षमा नेपाल भित्रिएको कुल प्रत्यक्ष विदेशी लगानीभन्दा सो अवधिमा मुलुकबाट बाहिरिएको लाभांश दोब्बर छ। राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 सम्मको विदेशी लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदनले यस्तो देखाएको हो। आर्थिक वर्ष 2073-74 देखि 75-76 सम्म नेपालमा करिब 44
45 अर्ब रुपियाँ विदेशी लगानी भित्रिएको छ। सोही अवधिमा लाभांश बापत 84.5 अर्ब रुपियाँ बाहिरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी दिल्लीमा कोरोना भाइरस महामारीका कारण स्वास्थ्य प्रणाली धराशायी बनेको छ। भारतको सबैभन्दा राम्रो स्वास्थ्य व्यवस्था भइरहेको भनिएको दिल्लीका 6 अस्पतालमा कोरोना भाइरस बिरामीलाई सास फेर्न समस्या भएपछि अत्यावश्यक पर्ने अक्सिजन नै सकिएको छ। केही अन्य अस्पतालमा केही घण्टा मात्रै धान्य अक्सिजन रहेको चिकित्सकको दाबी छ। दोस्रो लहरको कोरोना भाइरस महामारीका कारण हिजो मात्रै भारतमा 3,14,000 मा संक्रमण पुष्टि भएको छ। 2104 जनाले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। स्पेनिस ला लिगामा गैराती भएको खेलमा हुएस्का माथि जित हात पार्दै एथलेटिको मड्रिड तालिकाको शीर्ष स्थानमा पुगेको छ। उसको दोस्रो स्थानको रियल मड्रिड भन्दा 3 अङ्क बढी छ। हुइस्कामाथि 2-0 को जित दर्ता गर्न एथलेटिकोका लागि एन्जल कोरिया र यानिक कारास्कोले 2 गोल गरेका हुन्। हारसँगै हुएस्का रेलिगेसनमा परेको छ। गैराती भएको खेलमा जित हात पार्दै बार्सिलोना भने तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। गैराती बार्साले गेटाफेमाथि 5-2 को जित दर्ता गरेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशैभर आंशिक तथा सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही प्रदेशमा चट्याङ हावाहुरी तथा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त भने साँझ 6:33 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेको बेलामा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा आज हामी सत्तारूढ एमालेको विवाद सहमतिका लागि भन्दै पछिल्लो समय अध्यक्ष ओली र नेता माधव नेपाल बीच भइरहेको छलफल र त्यसमा मध्यस्थकर्ताको भूमिका खेलेका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगरसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले भने साथी दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।